रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सबै स्थानीय तहमा आधारभूत स्वास्थ्य सेवा पुर्याउने उद्देश्यसहित सरकारले अस्पताल निर्माण सुरु गरे पनि कार्यान्वयन भने चुनौतीपूर्ण, कठिन भए पनि असम्भव नरहेको सरकारको भनाई। सरकारको योजनाबाट उत्साहित भएको जनप्रतिनिधिको प्रतिक्रिया। नेकपा सचिवालय बैठकमा अध्यक्षद्वय ओली र दाहालको प्रतिवेदनमाथि एकसाथ छलफल सुरु। पार्टीभित्रको सङ्कट र त्यसको निवारणका लागि उपयुक्त विकल्पको खोजी गरिने। शेयर कारोबार मापक नेप्से परिसूचकले 2000 बिन्दु छोयो। अघिल्लो दिनको तुलनामा कारोबार रकममा भने झन्डै 1.5 अर्ब रुपियाँको गिरावट। कृषि आन्दोलनको अगुवाई गरिरहेका किसान नेता र भारत सरकारबीच दिल्लीमा वार्ता जारी। दिल्लीको सीमा क्षेत्रमा किसानहरूको प्रदर्शन पनि कायमै। र च्याम्पियन्स लिग फुटबलमा आज राति बायर्न म्युनिख र एटलेटिको मड्रिड, लिभरपुल र आयाक्स तथा म्यान्चेस्टर सिटी र एफसी पोर्तो बीच खेल हुने। नमस्कार, कान्तिपुर डायरीबाट साथी सुरज अनि तेजेन्द्रको समाचार अब विस्तारमा। सत्तारूढ नेकपाको सचिवालय बैठकमा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालको राजनैतिक प्रस्तावमाथि छलफल सुरु भएको छ। काठमाडौँको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा आज बसेको सचिवालय बैठकमा दुवै अध्यक्षको प्रस्तावमाथि छलफल सुरु भएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। गत कार्तिक 28 गते कार्यकारी अध्यक्ष दाहालले र गत शनिबार प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीले पार्टीमा देखिएको असहज परिस्थितिका लागि एक अर्कालाई दोषी देखाउँदै सचिवालय बैठकमा प्रस्ताव पेश गरेका थिए। दुवै अध्यक्षको प्रस्तावमाथि आज छलफल सुरु भएको र सो प्रस्तावमाथि औपचारिक तथा अनौपचारिक छलफल अघि बढाउने प्रवक्ता श्रेष्ठले बताउनुभयो। पार्टीको संकटको चुरो कारण र त्यसको समाधान वा निकासका बारेमा सबै कमरेडरले विषयमा केन्द्रित भएर गम्भीर छलफल गर्ने काम बाँकी नै छ। पार्टी एकताको रक्षा गर्दै, पार्टीमा देखा परेका समस्याहरूको कारणको पहिचान गर्दै पार्टीको समस्या समाधान गर्ने दिशातिर जाने गरी छलफल अगाडि बढाउने हाम्रो प्रयत्न छ। बैठकमा र अनौपचारिक रूपमा भएका छलफलहरूले नै एउटा निष्कर्षको दिशातिर अगाडि बढाउन प्रयत्न गर्दैछन्। मूलत बैठकमा हुने छलफलहरूले नै एउटा निष्कर्ष प्रदान गर्नेछ। आजको बैठकमा अध्यक्षद्वयले आफ्नो प्रस्तावका बारेमा सचिवालय सदस्यलाई जानकारी गराएका थिए। यस्तै बैठकमा बोल्ने सचिवालय सदस्यहरूले छलफल र संवादबाट पार्टीभित्रको जारी गतिरोध अन्त्य गर्नुपर्ने भन्दै कुनै पनि हालतमा पार्टी फुट्न नहुने बताएका थिए। दुवै प्रस्तावमाथि सचिवालयमा घनीभूत छलफल गरेर निष्कर्षमा पुग्ने प्रवक्ता श्रेष्ठको भनाइ थियो। नेकपा सचिवालय बैठक भोलि दिउँसो 1 बजे फेरि बस्नेछ। आज धुमारा स्थित पार्टी कार्यालयमा बस्ने भनिएको बैठक सुरक्षा थ्रेडको कारण देखाउँदै बालुवाटारमै बसेको हो। प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओली पार्टी कार्यालय जान अनिच्छुक देखिएपछि सुरक्षा थ्रेडको कारण देखाएको नेकपाकै नेताहरूले टिप्पणी गरेका छन्। नेपालमा 1304 जना कोरोनाका नयाँ संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा 8583 पीसीआर परीक्षण गरिएकामा 15% बढीमा भाइरस देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसअघि नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,34,756 पुगेको छ। काठमाडौँ उपत्यकामा 530 जनामा संक्रमण पुष्टि भएको छ, जसमध्ये काठमाडौँमा 409, ललितपुरमा 85 र भक्तपुरमा 36 जना रहेको मन्त्रालयले उल्लेख गरेको छ। पछिल्लो 24 घण्टामा कोरोना मुक्त भएर 2073 जना डिस्चार्ज भएका छन्। नेपालमा हालसम्म संक्रमण मुक्त हुनेको संख्या 2,16,594 जना पुगेको छ। यो कुल संक्रमितको 92.3% हो। सक्रिय संक्रमितको संख्या 16,633 मा झरेको छ। कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा थप 21 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले पुष्टि गरेको छ। यसअघि नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको कुल संख्या 1,529 जना पुगेको छ। नेपालमा एचआईभी एड्स संक्रमितको संख्या पछिल्लो 1 दशकमा 64% घटेको राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रले जनाएको छ। हाल नेपालमा एचआईभी एड्स संक्रमितको संख्या 29,503 छ, जसमध्ये 17,587 पुरुष र 11,916 जना महिला छन्। पहिचान भएका मध्ये करिब 80%मा असुरक्षित यौन सम्पर्कबाट संक्रमण भएको केन्द्रले जनाएको छ। त्यस्तै लागू पदार्थ सेवन गर्ने तथा पुरुष समलिङ्गी समूहमा संक्रमण दर उच्च रहेको पाइएको छ। एचआईभी नियन्त्रणका लागि हाल 80 वटा एआरटी केन्द्रबाट औषधि वितरण भइरहेको केन्द्रले जनाएको छ। सन् 2030 सम्म एड्स नियन्त्रण गर्ने तयारी सरकारको रहेको छ।
यसैबीच एचआईभी नियन्त्रण तथा रोकथामका लागि विश्वव्यापी ऐक्यबद्धता तथा साझा जिम्मेवारी नारासहित आज विश्वभर अन्तर्राष्ट्रिय एड्स दिवस मनाइएको छ। एचआईभी संक्रमण अझै रहेको र यस विरुद्ध लडाईँका लागि थप आर्थिक सहयोग, जनचेतना अभिवृद्धि, पूर्वाग्रह विरुद्धको लडाईँ र शिक्षामा लगानी आवश्यक रहेको तथ्यका लागि विश्वलाई झकझक्याउन प्रत्येक वर्ष डिसेम्बर 1 मा यो दिवस मनाउने गरिन्छ। विश्वभर हाल 3 करोड 80 लाखमा एचआईभी एड्स रहेको अनुमान गरिएको छ। सन् 1984 मा पहिलो पटक एचआईभी भाइरस पहिचान भएको थियो। सो भाइरसका कारण हालसम्म 3 करोड 50 लाख मानिसले ज्यान गुमाइसकेका छन्। पछिल्लो समय भने एड्स संक्रमितको आयु बढ्नका लागि विभिन्न उपचार पद्धति विकास भइसकेको छ। काठमाडौँ प्रशासनले कोरोना संक्रमणको जोखिम कायमै रहेको भन्दै सभा, जुलुस र प्रदर्शन नगर्न आग्रह गरेको छ। नियन्त्रणका लागि अनेकन प्रयास जारी राख्दा पनि संक्रमण दरमा कमी नआएपछि प्रशासनले आज विज्ञप्ति नै जारी गरेर सभा, जुलुस र प्रदर्शनमा कडाई गरेको हो। पछिल्लो समय काठमाडौँमा विभिन्न माग राखी राजनैतिक तथा अन्य भिडभाड जन्य गतिविधि बढिरहेको भन्दै प्रशासनले त्यस्ता गतिविधि नगर्न सूचना जारी गरेको छ। प्रशासनको अनुरोध विपरीत सभा, सम्मेलन, जुलुस गरी भिडभाड बढाएमा स्थानीय प्रशासन ऐन 2028 र संक्रमण रोग ऐन 2020 बमोजिम कारवाही गरिने विज्ञप्तिमा उल्लेख छ। बाल यौन शोषण गरेको आरोपमा एकजना फ्रेन्च नागरिकलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पोखराबाट पक्राउ गरेको छ। नेपाल आइबसेर बाल यौन शोषण गरेको आरोपमा फ्रान्सका 60 वर्षीय क्रिस्चियन सर्ज हेनरी नौगरेटलाई पक्राउ गरी सीआईबीले आज जिल्ला प्रहरी कार्यालय कास्कीमा बुझाएको छ। उनले 12 वर्ष, 8 वर्ष र 7 वर्षका 3 बालकको यौन शोषण गरेको तथा अप्राकृतिक मैथुन गरेको कसूरमा पक्राउ गरी आवश्यक कारबाहीका लागि जिल्ला प्रहरी कार्यालयमा बुझाएको सीआईबीले जनाएको छ। यस्तै उद्धार गरिएका 3 जना बालकलाई अभिभावकको जिम्मा लगाइएको छ। नन टुरिस्ट भिसामा नेपाल बसिरहेका उनलाई जिल्ला प्रहरीको समन्वयमा सीआईबीको टोलीले हिजो पोखरा 17 बिरौटा पावर हाउस फुर्से खोला बगर किनारबाट पक्राउ गरेको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगर नगरपालिकामा सिटी बस पार्क सञ्चालनमा आएको छ, तर यातायात व्यवसायीले सजिलै गाडी सञ्चालन गर्न भने सकेका छैनन्। क्षमताभन्दा बढी गाडी पार्किङ गर्नुपर्ने भएपछि बस पार्कमा सुरुमै समस्या देखिएको हो। बस पार्क साना र ठूला गरी 110 गाडी अट्ने क्षमताको छ। बस पार्कमा 12 यातायात प्रणालीका करिब 250 गाडी पार्किङ गर्नुपर्ने बाध्यता भएको मध्यपश्चिम यातायात व्यवसायी प्रणालीका सचिव नारायण कुमार चपाईले बताउनुभयो। उहाँका अनुसार मध्यपश्चिमका मात्रै साना र ठूला गरी 387 सवारी छन्, जसमध्ये 74 गाडी मात्रै दिनभर बस पार्कमा क्यूमा छुट्ने उहाँको भनाइ छ। करिब 250 बढी गाडी पार्किङ गर्ने अहिलेको बस पार्कमा नमिल्ने भएकाले धेरै गाडी प्रणालीको अन्य शाखाबाट छुटाउन थालेको उहाँले उल्लेख गर्नुभयो। वीरेन्द्रनगरमा सञ्चालित 12 वटा यातायात प्रणालीका करिब 1000 बढी साना ठूला गाडी सञ्चालित छन्। वरिष्ठ गायक जगत मर्दन थापाको थापातल स्थित नर्विक अस्पतालको भेन्टिलेटरमा राखेर उपचार भइरहेको छ। 85 वर्षीय गायक थापा कोरोना संक्रमण पश्चात 24 दिनदेखि अस्पतालमा उपचाररत छन्। एक साता अघि नै कोरोना संक्रमण मुक्त भएपछि सामान्य अवस्थामा फर्किएका थापाको छातीमा अचानक समस्या देखिएपछि हालसम्म पनि भेन्टिलेटरमै राखेर उपचार भइरहेको उहाँका छोरा मोहित मर्दन थापाले जानकारी दिनुभयो। नेपाली गीत संगीतमा अनवरत रूपमा लागेका सर्जक थापाको स्वास्थ्य स्थितिबारे सरकार तथा सरकारवालाले चासो देखाएर उहाँको योगदानको हिसाब बुझ्नुपर्ने लेखक प्रकाश सायमीले सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा राख्नु भएको छ। हेटौडा उपमहानगरपालिकाले बाँझो जग्गामा खेती गरेका कृषकलाई प्रोत्साहन स्वरूप सहयोग गर्ने भएको छ। लामो समयदेखि बाँझो रहेको जग्गामा खेती गर्ने कृषकलाई सहयोग गर्न उपमहानगरले चालु आर्थिक वर्षमा प्रोत्साहन कार्यक्रम ल्याएको हो। तरकारी र अन्नबाली उब्जनी गर्ने कृषकलाई प्राथमिकता दिएर सहयोग गर्न 10 लाख रुपियाँ बजेट विनियोजन गरिएको हेटौडा उपमहानगरका प्रमुख हरिबहादुर महतले जानकारी दिनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले एचआईभी संक्रमण नियन्त्रणमा नेपालले महत्त्वपूर्ण उपलब्धि हासिल गरेको बताउनु भएको छ। 33औं विश्व एड्स दिवसको अवसरमा मन्त्री ढकालले कोभिड-19 भए जस्तै सन् 1990 को दशकमा महामारीको रूपमा देखिएको एचआईभी संक्रमण नियन्त्रणमा नेपालले महत्त्वपूर्ण उपलब्धि हासिल गरेको बताउनु भएको हो। उहाँका अनुसार नेपालले नयाँ संक्रमण दर सन्
2010 देखि 2019 सम्म 64% घटाएको छ। सोही समयमा विश्वमा यसको दर 23% घटेको छ। यस्तै नेपालमा एड्सको कारणले हुने मृत्युदर पनि 85% र विश्वमा 39% घटेको छ। कोभिड-19 ले एचआईभी संक्रमित र एचआईभी सर्न सक्ने जोखिम रहेका समूहलाई स्वास्थ्य सेवामा पहुँच अझ अप्ठ्यारो र चुनौती समेत भएको उहाँले बताउनुभयो। ओखलढुङ्गाको मानेभन्ज्याङ गाउँपालिका 7 माझी गाउँबाट करिब 1 किलो 500 ग्राम तौल भएको सालकको खपेटा सहित एकजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। भोजपुर रामप्रसाद राई गाउँपालिका 1 का 35 वर्षीय इच्छा कुमार राईलाई प्रहरीले आज सालकको खपेटा सहित पक्राउ गरेको हो। ओखलढुङ्गाको सुनकोशी गाउँपालिका 4 चिउरी बोर्डबाट भोजपुरतर्फ सालकको खपेटा लुकाई लैजाँदै गरेको खबर प्राप्त अनुसार जिल्ला प्रहरी कार्यालय र प्रहरी चौकी हर्कपुरबाट खटिएको संयुक्त टोलीले उनलाई नियन्त्रणमा लिएको थियो। अब केही समाचार संक्षेपमा। पहिरोले क्षतिग्रस्त विद्यालय पुनर्निर्माण नहुँदा म्याग्दीको धौलागिरी गाउँपालिका 7 धारपाने स्थित किसानी माध्यमिक विद्यालयका शिक्षक र विद्यार्थी चिसो मौसममा बाहिर चौरमा बसेर अध्ययन अध्यापन गराउन बाध्य भएका छन्। गत असार 26 गतेको पहिरोले सो विद्यालयको भवन बगाएको थियो। दशैं लगत्तै सुरु हुने भनिए पनि भारतको वतनहादेखि मोरङको कटहरीसम्मको रेलमार्ग विस्तारको काम अझै सुरु हुन सकिरहेको छैन। भारतबाट निर्माण सामग्री लग्ने अनुमति एवं साइड क्लियरेन्सको पत्र प्राप्त नभएकोले रोकिएको काम सुरु हुन नसकेको सरकारवाला बताउँछन्। स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम अन्तर्गत गोर्खा क्षेत्र नम्बर 2 का संघीय सांसद बाबुराम भट्टराईले 4 करोड रुपैयाँ विभिन्न 30 वटा योजनाका लागि बाँडफाँड गर्नुभएको छ। ताप्लेजुङको सिदिङवा गाउँपालिका 7 सुरुमखिमको टोकटोके जंगलमा लागेको डडेलो 4 दिन हुँदा समेत नियन्त्रणमा आउन सकेको छैन। आगलागीबाट 1/3 जंगल नष्ट भएको स्थानीयले बताएका छन्। पूर्वी नवलपरासीको चोरमारामा स्कुल बसले ठक्कर दिँदा मोटरसाइकलमा सवार मध्यबिन्दु नगरपालिका 13 का 35 वर्षीय सन्त बहादुर कुमालको मृत्यु भएको छ। अन्य 2 जना घाइते भएका छन्। कान्तिपुर डायरीमा अब धनकुटा डायरीको पालो। धनकुटा डायरीमा रमेश चन्द्र अधिकारीको नमस्कार। मुलुकभर धनकुटा नगरपालिका क्षेत्रमा बसोबास गर्ने 8 परिया जातिको मुख्य चाड वाडाङमेटको दोस्रो दिन आज पितृको विशेष पूजा गरी मनाइएको छ। मङ्सिर पूर्णिमादेखि 15 दिनसम्म मनाइने यस चाडमा पितृको सम्झना गर्दै एक आपसमा शुभकामना साँडछाँट गरिने चलन छ। सो समुदायमा मृत्यु भएका परिवारमा दुःखको पीडालाई सप्तकोशी, कोकाहा खोला र तम्बोरमा बगाउने चाडको रूपमा वाडाङमेटको विशेष महत्व रहेको 8 परिया समाजका महासचिव सूर्य 8 परियाले जानकारी दिनुभयो। धनकुटाको महालक्ष्मी नगरपालिका 1 मारेक कटहरेका युवाहरूले देउसी खेलेर संकलन गरेको रकम राष्ट्रिय आविष्कार केन्द्रलाई प्रदान गरेका छन्। उनीहरूले 85,255 रुपियाँ प्रदान गरेका हुन्। देउसी तथा घरदैलो अभियानको अगुवाई गर्ने मारेक कटहरे स्थित ताले टोलका युवा सुमन अधिकारीले काठमाडौँ स्थित राष्ट्रिय आविष्कार केन्द्रमै पुगेर केन्द्रका प्रमुख महावीर पुनलाई रकम हस्तान्तरण गरेका हुन्। साहित्यकार चकेन्द्र राईको पहिलो साहित्यिक पुस्तक ट्रान्जिट उपन्यास सार्वजनिक भएको छ। सही प्रकाशन प्रकाशक रहेको सो उपन्यासमा वैदेशिक रोजगारको सन्दर्भमा उत्पन्न परिस्थितिको चित्रण गरिएको उपन्यासकार राईले बताउनुभयो। उपन्यासबारे पत्रकार होम कार्की, लेखक देव शाह, आख्यानकार श्याम सिंह लगायतले टिप्पणी तथा समीक्षा गरेका छन्। धनकुटा नगरपालिका 3 को विभिन्न 4 स्थानमा बाख्रा पालनको लागि पकेट क्षेत्र घोषणा गरिएको छ। चाङलुङमा, सिलुङमा, लाखुरे र मालाप्से गाउँमा विभिन्न संस्थाको साझेदारीमा नमुना बाख्रा अभियानको तयारी गरिएको वडाध्यक्ष विकास घिमिरेले जानकारी दिनुभयो। उन्नत जातको बाख्रा पालनमा युवा समूहको आकर्षण गराउन अभियान थालिएको वडाध्यक्ष घिमिरेको भनाइ छ। हवस् त धनकुटा डायरी आज यति नै। रमेश चन्द्र अधिकारी बिदा चाहन्छु। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। गुणस्तरीय आधारभूत स्वास्थ्य सेवामा नागरिकको सहज पहुँच सुनिश्चित गर्ने उद्देश्यका साथ सरकारले एकै पटक 309 आधारभूत अस्पताल भवनको शिलान्यास गरेको छ, जसबाट विशेषतः ग्रामीण जनजीवन सहज र स्वास्थ्य सुविधा मैत्री हुने विश्वास लिइएको छ। तर सरकारको निकै महत्वाकांक्षी यस परियोजना सफल कार्यान्वयनका लागि चुनौती पनि प्रशस्त रहेछन्।
स्थानीय तहमा जनसंख्या, बिरामी दर, स्थानीय तहको माग र आवश्यकता एवं क्षमता समेतलाई ध्यानमा राखी 5, 10 र 15 शैय्याका आधारभूत अस्पताल, सातै प्रदेशमा सरुवा रोग अस्पताल र अस्पतालहरूमा आकस्मिक उपचार कक्षहरू स्थापना गर्ने महत्वाकांक्षी योजना अघि सारिएको छ। मुलुकभर रहेका 753 स्थानीय तह मध्ये अहिले 649 स्थानीय तहमा भने आधारभूत अस्पतालसम्म छैनन्। कतिपय स्थानीय तहमा त अझै संचारको पहुँच समेत पुगेको छैन। अस्पताल र संचार त परको कुरा, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गतको स्थानीय पूर्वाधार विभागका अनुसार झण्डै 600 वटा स्थानीय तहको प्रशासकीय भवन र 5000 वटा कार्यालयको आफ्नो भवन छैन। यिनको प्रमुख कारण जग्गा अभाव नै हो। यही आर्थिक वर्षभित्र 396 वटा स्थानीय तहमा अस्पताल पुर्याउने लक्ष्य सरकारले राखे पनि राजनीतिक र मुआब्जा लगायतका समस्याका कारण कठिन देखिएको छ। संघीय मामिला तथा स्थानीय प्रशासन मन्त्री हृदयेश त्रिपाठी यसलाई चाँडै समाधान गरिने बताउनुहुन्छ। स्थान चयनको चुनौती देखियो। स्थानीय राजनीतिले गर्दाखेरि कहाँ बनाउने भयो, थोरै ठाउँमा त्यस्तो देखा परेको छ। हस्पिटल बनाउँदा तानातान अलिकति देखिन्छ स्थानीय तहमा। त्यो चाहिँ अलिकति सामान्य पहिलो प्रारम्भिक चुनौती हो। केही ठाउँमा छ, त्यसलाई हामी सर्ट आउट करिब गरिसक्छौँ र गर्दै पनि छौँ। धेरै ठाउँमा त्यस्तो चुनौती पनि छैन। हुन त कतिपय स्थानीय तहले जग्गा प्राप्ति लगायतका समस्या समाधान गर्दै अस्पताल निर्माणको काम अघि बढाइसकेका पनि छन्। केन्द्रीय सरकारले दिएको यस महत्वपूर्ण जिम्मेवारीलाई पूरा गर्ने हुटहुटी उनीहरूमा देखिएको छ। रूपन्देही तिलोत्तमा नगरपालिका र पर्वतको कुस्मा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत दुवै माधव प्रसाद शर्मा र हरि पङ्गेनी। जग्गा प्राप्तिको हाम्रो कुनै समस्या छैन। त्यही अनुसार हामीले टेन्डर पनि खोलेका छौँ। अहिले तोकिएकै ठाउँमा बजेट आएको हुँदाखेरि हाम्रो सरासरी भइहाल्यो। त्यसको टेन्डर निकालेर छिट्टै त्यसलाई चाहिँ कार्यान्वयनको प्रक्रियामा अगाडि बढाउने क्रममा छौँ। त्यसको लागि ड्रइङ, डिजाइन लगायतका कामहरू अघि बढिरहेको अवस्था छ। ठेकेदारको ढिलासुस्तीदेखि आवश्यक जनशक्तिको व्यवस्थापन लगायतका समस्या परियोजनाको अर्को प्रमुख चुनौती हुन्। तर कर्मचारी लगायत अहिले देखिएका सबै समस्या 6 महिनाभित्रै सम्बोधन गर्न सकिने भएकाले परियोजना सम्पन्न गर्न कुनै रोकावट नहुने बताउनुहुन्छ संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदयेश त्रिपाठी। कति चाहिन्छ त्यसको अहिलेदेखि नै हामीले एउटा योजनाबद्ध ढङ्गले हस्पिटल भौतिक रूपले निर्माण हुँदा त्यसका इन्स्ट्रुमेन्टहरू आदि इत्यादि सबै हुँदासम्म जनशक्ति पनि तयार भइसक्ने हामीले विश्वास लिएका छन्। पहिलो चरणमा निर्माण गर्ने लक्ष्य राखिएका 396 स्थानीय तह मध्ये 309 वटा अस्पतालको सोमबार नै शिलान्यास भइसकेको छ। बाँकी 87 वटाका लागि जग्गा प्राप्ति लगायतका अन्य आधारभूत व्यवस्था भए पनि शिलान्यास गर्ने तयारी छ। स्वास्थ्य मन्त्रालयका अनुसार पहिलो चरणमा प्रदेश 1 मा 86, प्रदेश 2 मा 53, बागमती प्रदेशमा 51, गण्डकी प्रदेशमा 3, लुम्बिनी प्रदेशमा 57, कर्णाली प्रदेशमा 42 र सुदूरपश्चिम प्रदेशमा 54 पालिकामा आधारभूत अस्पताल बनाउन लागि हो। आधारभूत अस्पताल निर्माणको काम आगामी आर्थिक वर्षको बजेटमा सम्बोधन गर्ने सरकारको योजना छ, जसबाट विशेषतः ग्रामीण जनजीवन सहज बनाउने विश्वास लिएको बताउनुहुन्छ स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता समीर अधिकारी। स्वास्थ्य सेवाको सुचारू गर्ने कुराहरूमा पनि सबैको साथ सहयोग चाहिन्छ। साथ सहयोगले मात्रै सबै कुरा सफल हुने हो। यो हाम्रो डिजाइन हो। हामीले फेरि काम गरिरहेका छौँ तर यसको सफलतामा पुग्नलाई हामी सबैको हातै नलो चाहिन्छ। सरकारको यो महत्वाकांक्षी योजना पूरा गर्न कम्तीमा 58 अर्ब लाग्ने अनुमान छ। बहुवर्षीय परियोजना भएकोले पनि स्थानीय तहमा हुने कामको प्रगति र माग अनुरूप सहजै बजेट निकासा गर्दै जाने तयारी रहेको अर्थ मन्त्रालय अन्तर्गतको बजेट तथा कार्यक्रम महाशाखा प्रमुख धनीराम शर्मा बताउनुहुन्छ। यो वर्ष मात्रै होइन कि यो अस्पतालहरू सम्पन्न गर्नका लागि अर्थ मन्त्रालयले स्रोतको सहमति पनि दिइसकेका छ। त्यो अनुसारले अब स्वास्थ्य मन्त्रालयले पहिचान गरेका स्थानहरूमा 5देखि 15 शैय्याको अस्पतालको पूर्वाधार निर्माण कामहरू चाहिँ अगाडि बढाएको छ। 5 शैय्याको अस्पतालमा 1 मेडिकल अधिकृत सहित 12 स्वास्थ्य कर्मी, 10 शैय्याको अस्पतालमा 2 मेडिकल अधिकृत सहित 17 जना स्वास्थ्य कर्मी र 15 शैय्याको अस्पतालमा 3 मेडिकल अधिकृत सहित 27 जना स्वास्थ्य कर्मी रहने गरी व्यवस्था मिलाइने भएको छ। बहुवर्षीय परियोजनाले स्थानीय तहहरूमा 4875 शैय्या, 975 चिकित्सक सहित 9765 जनशक्ति थप हुनेछन्। हुन त सरकारले योजना बनाउने तर कार्यान्वयनमा हुने ढिलासुस्ती र कार्यान्वयनका क्रममा आउने समस्या नौलो होइनन्। तर परियोजना सर्वहितका लागि भएकोले पनि बिना ढिलासुस्ती छिट्टै सम्पन्न गर्न सके सरकारप्रति डगमगाउँदै गएको जनताको विश्वास दरिलो बन्नेमा कुनै दुई मत छैन। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे। कान्तिपुर सविस्ता।
महोत्तरीको बर्दिवास 14 की 6 वर्षीय बालिका गुलाबसा खातुनको हत्या र त्यसपछि विकसित भएका घटनाक्रमको छानबिन गर्न गठित सरकारी टोली जनकपुर पुगेको छ। हत्या भएकी बालिकाको परिवारलाई न्यायको माग गर्दै भएको प्रदर्शनमा प्रहरीको गोली लागि स्थानीय बुद्धिराज नेउपानेको पनि ज्यान गएको थियो। दुवै घटनाको छानबिन गर्न गृह मन्त्रालयले गत बिहिबार उपसचिवको संयोजकतामा समिति गठन गरेको थियो। सो समिति आज जनकपुर पुगेको र भोलि घटनास्थलमा पुगेर अनुसन्धान अघि बढाउने महोत्तरीका प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर कटुवालले जानकारी दिनुभयो। यसैबीच प्रहरी पनि बालिका हत्या प्रकरणमा जोडिएको स्थानीयले आरोप लगाएपछि बर्दिवासका 2 प्रहरी जिल्ला तानिएका छन्। इलाका प्रहरी कार्यालयका प्रहरी हवलदार फुलगेन मण्डल र वीरेन्द्र सिंहलाई घटनाकै अनुसन्धानका क्रममा जिल्ला पुर्याइएको इलाका प्रहरी कार्यालय बर्दिवासका डीएसपी राजन चापागाईले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा आर्थिक समाचार कारोबारको तेस्रो दिन आज धितोपत्र बजारमा सामान्य सुधार देखिएको छ। शेयर कारोबार मापक नेप्से परिसूचक तेस्रो दिन आज 3.35 अङ्कले बढेर 2000.40 बिन्दुमा पुगेको छ। यो हालसम्मकै उच्च अङ्क हो। यसअघि कारोबारको दोस्रो दिन हिजो नेप्से 28.79 अङ्कले उकालो लागेर 1997.5 बिन्दुमा पुगेको थियो। केही साता यता शेयर कारोबार मापक नेप्से परिसूचक पछिल्लो उच्च बिन्दुलाई पार गर्दै लगातार उकालो लागिरहेको छ। नेप्सेमा सुधार देखिए पनि कारोबार रकममा भने अघिल्लो दिनको तुलनामा 1 अर्ब 46 करोड रुपैयाँ भन्दा बढीले गिरावट आएको छ। नेप्सेमा हिजो 8 अर्ब 86 करोड 77 लाख 14 हजार रुपैयाँ बराबरको कारोबार भएको थियो। आज कुल 197 कम्पनीका 67,355 कारोबारबाट 1 करोड 85 लाख 76 हजार 708 किता शेयर किनबेच भए, जस अन्तर्गत 7 अर्ब 40 करोड 41 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। नेप्सेमा आज कारोबार भएका जलविद्युत उत्पादन तथा प्रशोधन, जीवन बीमा, लघुवित्त र अन्य बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक ओह्रालो लागेको छ। सबैभन्दा बढी जीवन बीमा कम्पनी समूहको उपसूचक 216.83 अङ्कले बढेको छ। यस दिन कारोबार रकमका आधारमा नेपाल पुनर्बीमा कम्पनी शीर्ष स्थानमा रह्यो। सो कम्पनीको 65 करोड 79 लाख 88 हजार रुपैयाँ बराबरको कारोबार भएको छ भने नेपाल दूरसञ्चार कम्पनीको 44 करोड 36 लाख 50 हजार रुपैयाँ बराबरको कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा लामो समयदेखि आन्दोलनमा रहेका किसान प्रतिनिधि र केन्द्र सरकार बीच नयाँ दिल्लीमा वार्ता भइरहेको छ। केन्द्रीय कृषि मन्त्री नरेन्द्र सिंह तोमरले किसानका माग सडकबाट नभए वार्ताको टेबलबाट मात्रै सम्बोधन गर्न सकिने भन्दै वार्ताका लागि आह्वान गर्नुभएको थियो। यद्यपि वार्ताबाट समस्या समाधान हुन्छ भन्नेमा किसानहरू भने विश्वस्त नरहेको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। भारत सरकारले पर्सि बिहिबारका लागि वार्ताको समय तोके पनि कोरोना भाइरस र जाडोको कारण देखाउँदै आजै वार्तामा बोलाएको स्पष्ट पार्दै शंका नगर्न आग्रह गरेको छ। सरकार र किसान प्रतिनिधि बीच वार्ता जारी रहे पनि अगुवाहरूले भने नयाँ दिल्लीको सीमा क्षेत्रमा प्रदर्शन जारी रहेका छन्। नयाँ दिल्लीको सीमा क्षेत्रमा किसानहरूले प्रदर्शन गरेको आज 6औं दिन हो। सरकारले सबै किसान युनियनका अगुवालाई वार्तामा बोलाएको बताए पनि केही किसान नेताले भने 32 वटा युनियनलाई मात्रै बोलाएको भन्दै आफ्नो समान सहभागिताको माग गर्दै आएका छन्। अब खेल प्रसंग। नेपालमा रहेका 13 वटा ए डिभिजन लीगका टोलीले एसियाली फुटबल महासंघ AFC का प्रतियोगिता खेल्न नपाउने भएका छन्। ए डिभिजन क्लबको मापदण्डभित्र पर्न नसकेको भन्दै AFCले प्रक्रियामा गएका सबै क्लबलाई मान्यता नदिएपछि एसियाली स्तरमा प्रतियोगितामा नेपाली क्लबले भाग लिन नपाउने भएका हुन्। क्लब लाइसेन्सका लागि नेपालका 14 मध्ये 13 वटा क्लबले दिएको आवेदन यस वर्ष पनि AFCले खारेज गरिदिएको हो। आवश्यक मापदण्ड तथा डकुमेन्ट पनि उपलब्ध गराउन नसकेका कारण AFCले नेपाली क्लबलाई अनुमति नदिएको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। यो सँगै नेपालमा ए डिभिजन लीगका सबै टोलीले सन् 2021 भर AFC का कुनै पनि प्रतियोगिता खेल्न नपाउने एन्फाले जनाएको छ। AFCले क्लबहरूको गतिविधि, एकाडेमी, खेलाडी, प्रशिक्षक र अफिसियल अनुबन्ध लगायतलाई आधार मान्दै अनुमति दिने गरेको छ। त्यसबाहेक क्लबको वार्षिक बजेट, अडिट रिपोर्टदेखि कर चुक्ताको प्रमाण पनि महत्त्वपूर्ण मानिन्छ। क्लबहरूको घरेलु मैदान हुनुपर्ने, होस्टेल, छुट्टै प्रशिक्षण स्थल हुनुपर्ने लगायतको मापदण्ड पनि तोकिएको छ। क्लब लाइसेन्स तथा प्राप्त गर्न नसक्दा अघिल्लो वर्ष पनि लीग विजेता मनाङ मर्स्याङ्गीले AFC कप खेल्न पाएको थिएन। च्याम्पियन्स लीग फुटबलमा आज राति विभिन्न 8 वटा खेल हुँदैछन्। 5औं चरणको खेलमा समूह ए अन्तर्गत क्लब फुटबलका 2 महारथी बायर्न म्युनिख र एथलेटिको मड्रिड बीच प्रतिस्पर्धा हुनेछ। समूह एबाट यसअघि नै प्री क्वार्टर फाइनलमा स्थान बनाएको बायर्न आजको खेलमा पनि विजय भए एथलेटिको अघिल्लो चरण प्रवेश कठिन बन्नेछ। बायर्नको बाड र एथलेटिको 5 अङ्क मात्र छ। सोही समूहको खेलमा लोकोमोटिभ मस्को र साल्जबर्ग बीच पनि प्रतिस्पर्धा हुनेछ। समूह बीबाट भने बोरुसिया
मोन्टेग्लान्डवाज, रियल मैड्रिड, शख्तर डोनेक्स र इन्टर मिलान चारै क्लबको अघिल्लो चरण प्रवेशको सम्भावना कायम छ। आजको खेलमा बोरुसियासँग पराजित भए इन्टरको यात्रा लीग चरणमै टुङ्गिनेछ। अर्को खेलमा रियल र शख्तर बीच खेल हुनेछ। आफ्नो खेलमा बोरुसिया र रियल विजयी भए अघिल्लो चरणमा स्थान बनाउनेछन्। समूह सी को खेलमा प्री क्वार्टर फाइनलमा स्थान बनाइसकेको म्यान्चेस्टर सिटी र एफसी पोर्तो बीच प्रतिस्पर्धा हुनेछ। बराबरीको नतिजाले पनि पोर्तोले अघिल्लो चरणमा स्थान पक्का गर्नेछ। सोही समूहको अर्को खेलमा ओलम्पियाकोस र मार्सेली बीच प्रतिस्पर्धा हुनेछ। पोर्तोको हारले भने ओलम्पियाकोसको आशा जीवित राख्नेछ। सिटीको 12 र पोर्तोको 9 अङ्क हुँदा ओलम्पियाकोसको भने 3 अङ्क मात्र छ। मार्सेली भने अङ्कविहीन छ। समूह डी को खेलमा लिभरपुल, आयाक्स तथा एटलान्टा र मिडजिल्यान्ड बीच प्रतिस्पर्धा हुनेछ। लिभरपुलको 9 तथा आयाक्स र एटलान्टाको समान 7 अङ्क छ। प्रतियोगिताको लीग चरणमै रोकिएको मिडजिल्यान्डले भने खाता खोल्न सकेको छैन। अवस्था कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। सुरज र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।